मोदी बेडी गण्डकी प्रदेश पर्वत जिल्ला स्थित कुस्मा नगर क्षेत्रमा रहेका विभिन्न प्रसिद्ध धाम मध्ये धार्मिक सम्पदा स्थल मोदी बेडी अर्थात मोदीबेनी धाम पनि एक हो। अब हेर्नुस् यो हाम्रो पश्चिमाञ्चलको भने त्यो पहिले अहिले गण्डकी प्रदेशकै ऐतिहासिक धार्मिक र पर्यटकीय महत्त्व राख्ने हाम्रो यो मोदीबेनी जुन धाम छ यसको आफैमा एउटा गौरवपूर्ण इतिहास पनि छ। माधवी गङ्गा अर्थात् मोदी खोला र कृष्ण गण्डकी अर्थात् काली गङ्गाको सङ्गम स्थलमा अवस्थित मोदीबेनी पावन क्षेत्रका रूपमा परिचित रहेको छ। विभिन्न पुराणहरूमा यसको महिमाबारे वर्णन गरिएको पाइन्छ। पर्वत जिल्लाको सदरमुकाम कुस्मा बजारबाट 4 किलोमिटरको सवारी दूरीमा मोदीबेडी पुग्न सकिन्छ। कुस्मा बजारबाट 2.8 किलोमिटरको पैदल यात्रा गरेपछि करिब 200 मिटरको ढलान गरिएको सिँढी ओर्लन साथ मोदीबेनी पुगिन्छ। मोदीबेनीमा भगवान विष्णुले नरसिंह अवतार लिएर हिरण्यकश्यपु नाम गरेको असुरलाई वध गरेको स्कन्द पुराणमा उल्लेख गरिएको छ। विक्रम सम्वत 1890 श्री जयराम दासले नरसिंह शालिग्राम भगवानको स्थापना गरेपछि हालसम्म उनकै अनुयायीहरूले शालिग्रामको पूजा गर्दै आएका छन्। दास बैरागीको नाममा सम्बोधन गरिने निम्मार्ग समुदायका पुजारीहरूले शालिग्रामको पूजा गर्ने गर्दछन्। यहाँ पुजारीको स्थान स्वत पुजारीका सन्तानहरूमा हस्तान्तरण हुने परम्परा रहेको छ। यो मन्दिरमा शालिग्रामको पूजा दैनिक 3 पटक गरिन्छ। बिहान गाईको दुधले शालिग्रामको स्नान गरिसकेपछि श्रीखण्ड चढाइन्छ। दिनको समयमा जल अर्पण गरिन्छ भने रातिको समयमा दुध फलफुल चढाउनुका साथै आरती गर्ने गरिन्छ। माघे सङ्क्रान्ति, नरसिंह चतुर्दशी, महाशिवरात्रि र हरिशयनी तथा हरिबोधनी एकादशीको दिन हजारौँको सङ्ख्यामा भक्तजनहरू बराहाको पूजा गर्न जम्मा हुने गर्दछन्। प्राचीन कालमा भारतबाट चीन जाने प्रचलित बाटोमा पर्ने यस स्थानमा भारतीय यात्रीहरू दर्शनका लागि आउने गर्दथे। हाल पोखरा बागलुङ राजमार्ग सञ्चालनमा आएपछि साधन प्रयोग गरी यो तीर्थस्थल सजिलै पुग्न सकिन्छ। भारतबाट मुक्तिनाथ जाने पाण्डहरू, योगीहरू, महात्माहरू, बटुवाहरू एउटा बस्ने ठाउँ भनेर त्यहाँ अब सयौँ रोपनी खेतको गुठी पनि छ, अझै पनि छ। यस पवित्र स्थलमा शब्दहन स्थल, 108 धारा सहितको स्नान स्थल, हवन गृह, अतिथि गृह, वृद्धाश्रम स्थल लगायतका पूर्वाधारहरू निर्माण भएका छन् भने केही निर्माणकै चरणमा छन्। मोदीबेनीको बृहत्तर विकासका लागि स्पष्ट गुरु योजना तथा कार्य योजनाको निर्माण भइसकेको छ। गुरु योजना अनुसार नै प्राचीन कालका कुटीका विशेषताहरू प्राचीन कालकै वस्तुकलासँग मेल खाने गरी आधुनिक संरचनाहरू निर्माण हुँदैछन्। यस क्षेत्रमा फल र फलफुलहरूका बोट बिरुवा लगाई सुन्दर पार्कको निर्माण गरिएकाले यहाँ पुग्दा अलौकिक आनन्दको अनुभूति प्राप्त गर्न सकिन्छ। भगवान विष्णुलाई तुलसी, पारिजात, पिपल, कुश, कपुर, कल्की, अशोक धुपी एवं गुलाब आदि मनपर्ने भएकोले यो पार्कमा यस खालका बिरुवाहरू रोपिएका छन्। ससाना पोखरी र तिनमा कमलका फुलहरूले पोखरीको शोभा बढाएको छ। सत्य र द्वापर युगमा ऋषि महर्षिहरूले तपस्या गरेका गुफा तथा प्राचीन देवालयहरू अझै देख्न सकिन्छ। 2224 राज्यकालमा गण्डकी क्षेत्रका राजा तथा शासकहरू यस क्षेत्रमा यज्ञ गरी मोक्ष प्राप्त गर्ने गरेको किम्वदन्ती पाइन्छ। काली गण्डकी किनारका अन्य धार्मिक स्थलहरू जस्तै रिणी, सेतीबेनी, देवघाट, त्रिवेणी, जयमुनी घाट, सहस्रधारा, दिव्यधाम, गलेश्वर र मुक्तिनाथ आदि स्थलहरूसँग मोदीबेनीलाई जोडी धार्मिक करिडोरको अवधारणा अघि बढाइसकिएको छ। यो अवधारणाले यस क्षेत्रको धार्मिक पर्यटन प्रवर्धनमा ठुलो महत्त्व राख्ने विश्वास लिइएको छ। तत्कालीन पञ्चायती शासकहरूले यसको प्रचार गरेनन्,
यसलाई दोहन गर्ने काम मात्रै गरे र खास गरी प्रजातन्त्र आएपछि पनि यसको महत्त्वमा धेरै प्रकाश पार्नको लागि सरकार पछि परेको छ। अब पछि पर्नु हुँदैन, यो हाम्रो सामूहिक सार्वजनिक एउटा ऐतिहासिक धार्मिक र पुरातात्विक महत्त्व राख्ने एउटा धाम हो। यसलाई सबैले यसको प्रचार प्रसार गरौँ र यसको महत्त्वलाई बुझौँ भन्छु म। यो हाम्रो सम्पत्ति हो, साझा सम्पत्ति हो। अहिले मार्केटिङ भएन यसको, यसलाई मार्केटिङ गर्न जरुरी छ। र यहाँ एउटा चाहिँ पर्यटकीय व्यवसाय, यो पर्यटकीय सम्पदा, पर्यटकीय उद्योग चल्न सक्ने एउटा स्थान भन्नु छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँका कुनै जिज्ञासा तथा प्रतिक्रियाहरू छन् भने तलको कमेन्ट बक्समा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।